श्री राधे। ओम राधा कृष्णाभ्यां नमः। श्री सद्गुरुदेव चरण कमलेभ्यो नमो नमः। श्री राधा कृष्ण को दिव्य छविलाई हृदयंगम गर्दै पुनश्च समस्त देवी देवताहरूलाई कोटिश बन्धन टक्र्याउँदै आउनुहोस्। केही बेरको सत्सङ्गमा हामीसँग उपस्थित छौँ र एकछिन सत्सङ्गको आनन्द लिउँ। प्रसङ्ग रहेको छ कि यो संसार सम्पूर्ण भयाक्रान्त छ। निर्भय त केवल प्रभुको पाद पद्म मात्रै छ। निर्भय त केवल प्रभुको चरण मात्रै छ। बाँकी सबै भयाक्रान्त छ। भय कहाँ छैन, हरेक जग्गा भय छ। तर भयबाट निर्भयतिर जानु छ भने निर्भय भनेको त केवल प्रभुको पाद पद्म मात्र हो, भगवानको चरण कमल मात्र हो। हामी त्यहाँसम्म पुग्नुपर्छ अनि मात्रै हामी निर्भय बन्न सकिन्छ। यस विषयलाई मध्यनजर गर्दै आजको हामी सत्सङ्ग श्रवण गर्नेछौँ। भोगे रोग भयं कुलेच्युति भयं वित्ते नृपालाद भयं मौने दैन्य भयं बले रिपु भयं रूपे जराया भयं शास्त्रे वाद भयं रणे स्खल भयं कार्ये कृतान्ताद् भयं सर्वं वस्तु भयान्वितं भुवे नृणां वैराग्यमेवाश्रयम् वैराग्यमेवाश्रयम्। भोगे रोग भयं, जिब्रालाई मिठो मिठो खान मन लाग्छ। यो हरेक इन्द्रियहरूलाई इन्द्रियजनित भोग गर्न मन लाग्छ। तर हरेक इन्द्रियहरूले भोग गरिरहँदा रोगको डर हुन्छ। लौन नि, मैले यस्तो खाएँ भने यस्तो रोग लाग्छ, मैले यस्तो कर्महरू धेरै गरेँ भने मलाई यस्तो खालको रोग लाग्छ। जति तपाईँले भोग भोग्नुहुन्छ त्यति नै तपाईँलाई रोगको डर सताइरहन्छ है। त्यसैले आफूले भने जस्तो गर्न पाइँदैन, भने जस्तो खान पाइँदैन, भने जस्ता हरेक कार्यहरू गर्न पाइँदैन, किनकि रोगको डर छ हामीलाई। अनि कुल मर्यादामा बसौँ भनौँ, त्यसमा पनि च्युत हुने डर छ। कहीँ कुल मर्यादाबाट म स्खलित भएँ भने, पतित भएँ भने, हरेक कार्य समाजमा गर्नुभन्दा पहिले मेरो मर्यादा, मेरो कुलको चाहिँ ह्रास आउने काम पो हुन्छ कि आँच पो आउने काम हुन्छ कि। त्यसैले त्यसमा च्युतको भय हुन्छ। पैसा त कमायो, टन्न पैसा कमायो, सरकारले धेरै राजस्व पो लैजाने हो कि। सम्पत्तिको सङ्ग्रह गरौँ तर राजाको भय हुन्छ, शासकको भय हुन्छ। धेरै मैले कमाएँ भने धेरै भ्याट तिर्नुपर्छ भन्ने त्यतातिर टेन्सन, फेरि मैले धेरै झगडा गर्ने भने शत्रु लाग्लान् भन्ने टेन्सन, अनेक प्रकारको भय। सम्पत्ति कमाउँदा पनि भय, कुल मर्यादालाई निभाइराख्दा पनि भय, धेरै भोग गरिरहँदा पनि भय। होइन, यो संसारमा धेरै बोलेर काम छैन, जसले जस्तो गर्छ छोडिदिइराख्नुपर्छ, सुनिराख्नुपर्छ भनेर मौन बस्यो नि, मौन बस्दा पनि भय छ। हेर्नुहोस् कस्तो भन्दा मौने दैन्य भयं, दीन छ बिचरा, केही जान्दैन, केही गर्न सक्दैन, चुप लागिरहन्छ भनेर दैन्यताको भय छ मौनमा पनि। फेरि चुप लाएर बस्न पनि त भएन। कस्तो गाह्रो छ संसार। हेर्नुहोस्, बले रिपु भयं, धेरै बलशाली बन्नु, म बाटो छु, म जान्ने छु, म शक्तिशाली छु, अनेक प्रकारका त्यस्ता खालका अलिकति बल पौरुषताका कुराहरू गर्नु भने फेरि शत्रु बढ्ने भए। चुप लाग्यो भने यो चाहिँ दैन्य छ भनेर भए, र केही देखाउँ भने शत्रु बढ्ने भए। भए जेमा पनि छ। के गर्दा चाहिँ सन्चो छ र? अब धेरै राम्रो राम्रो मेकअप सेकअप गरौँ, राम्रो चिडिक्क चडप्प बनौँ भने जराया भए। आज नभए त भोलि त बुढापा आउँछ, अनि बुढो आएपछि चाउरी पर्न थाल्छ गाला,
अनि शरीरको रौनक तो तेज सबै हराउन थाल्छ। अनि त्यसको लागि नाना प्रकारको औषधि केमिकल प्रयोग गर्यो। लौन नि यता चाउरी पर्न थाल्यो, यता फुल्न थाल्यो, यता के हुन थाल्यो। यदि राम्रो हुन व्यक्ति चाहन्छ, राम्रो खालको बन्न चाहन्छ भने त्यसले के गर्छ त भन्दा बुढापाको त्यसलाई अत्यन्तै भय हुन्छ। म बुढो भइसकेँ भनेर धेरै नै भय हुन्छ। अब शास्त्र पढो भने पनि गाह्रो छ है। नपढ्दा त झन् के अरे भइहाल्यो, अनपढ भइहाल्यो। पढो भने पनि भए कस्तो त पढेपछि जानिन्छ। अब जानेपछि अर्काले त्यो शास्त्र मर्यादित कर्म नगरेको हुँदा त्यहाँ बोल्न मन लाग्छ। अनि बोल्यो भने वादै भयो, फेरि वाद विवादको तर्क हुन्छ। त कतिको पढेको छस् लु हेरौँ त हामी पनि भन्दा है त्यो पढे लेखेका मान्छेहरूसँग फेरि वाद विवादको त्यो भय रहिरहन्छ। पढ्नु पनि गाह्रो, नपढ्नु पनि गाह्रो, जहाँ पनि भय नै छ। त्यसै बस्न पनि गाह्रो छ र धेरै पढ्न पनि गाह्रो छ। भने यहाँ भन्नुहुन्छ अब रणमा जाउँ, रणभूमिमा जाउँ भने हार्ने डर। हारेँ भने के होला? यत्रो मान सान सबै थोक कमाएर बसेको मान्छे, अब म हारेँ भने भोलि मेरो के हालत होला? मान्छेले निन्दा गर्ला। अब त हारको भय छ। हेर्नुहोस्, रणमा जाँदा पनि शान्त छैन। अब कार्य कृतान्त भयो, कार्य गर्न त लाग्यो मान्छे। मेरो यो कार्य सक्सेस भएन भने, लु मैले यति काम गरेँ, यति खेतीबाडी गरेँ, राम्रो फलेन भने, राम्रो उब्जनी दिएन भने, मैले यो काम गर्दैछु, यो कम्पनी अथवा चलाउँदैछु, यसले भोलि मुनाफा दिएन भने, हरेक कार्य गर्दाखेरि मान्छेले जो फाइदा भएन भने अनि त्यही तनाव। काम गर्दा पनि त्यसै बस्यो भने त त्यसै तनाव भइहाल्यो। काम गर्दा पनि तनाव भए त छँदैछ, जेमा पनि भएछ। त्यसैले संसारमा भन्नुहुन्छ सर्वं वस्तु भयान्वितं भुविन्द्रिणाम। संसारमा जति पनि वस्तुहरू छन् सबै भयात्मक छन्, सबैले भय दिनेवाला छन्, सबैले भयाक्रान्त गराउनेवाला छन्। त्यसैले भन्नुहुन्छ वैराग्यमेवाश्रयम् अथवा कृष्ण पदम निर्भयम, कृष्ण पदम निर्भयम। भगवानको चरण कमल नै निर्भय छ, अरू सारा संसारमा जति पनि छ त्यो सबै नै भय दिनेवाला छ। त्यसैले भगवानको चरणलाई पक्रिनु यो निर्भय। वैराग्यमेवाश्रय। जबकि सबैले दुःख दिन्छ, सबैले तनाव दिन्छ, सबैले चाहिँ हामीलाई जति बेला पनि तनाव दिन्छ भने वैराग्यमेवाश्रय, सब कुराबाट वैरागी हुनु, मनलाई वैरागी बनाइदिनु र परमात्माको श्री चरणमा लगाउनु। यो चाहिँ के हो त भन्दाखेरि निर्भय दिनेवाला, तनाव मुक्त गर्नेवाला। संसारमा सबैभन्दा ठुलो तनाव मुक्त गर्ने नै भगवानको चरण हो। संसारमा कहीँ जाँदा पनि शान्ति छैन। हेर्नुहोस्, आज त झन् कोरोना महामारीको कारण हर घरमा अशान्ति फैलिएको छ। एउटा मान्छेले अर्को मान्छेलाई देख्दा बा यसले पो रोग ल्यायो कि भनेर त्यसरी पनि डराउने अवस्था छ, डराउने बेला छ। आफन्तले आफन्तलाई देख्दाखेरि डराउने बेला छ। आज बुवाले छोराछोरी, बुवा आमाले छोराछोरी देख्दा डराउने बेला, छोराछोरीले बुवा आमा देख्दा डराउने बेला। यस्तो खालको बेला आइसकेपछि हामी के त भन्दाखेरि हर जग्गा डराएका छौँ। तर डराउने किन? डरायो भने त अझ शरीरको जुन एउटा रोग प्रतिरोधात्मक क्षमता हो त्यो सबै डाउन हुन्छ, सबै सकिन्छ। त्यसैले निडर हुनुपर्छ। डराउनेवाला व्यक्ति कुनै पनि कार्यमा सक्सेस हुन सक्दैन। केही काम गर्न लाग्यो डरायो भने त्यसले त्यो काम गर्न सक्दैन। त्यस्तै यो जिन्दगी जिउने कुरा पनि हो। यदि जिन्दगी जिउनदेखि डरायो भने त्यो मान्छेको आयु धेरै लामो हुँदैन। यदि यो जिन्दगीलाई जिउनलाई डरायो जो व्यक्ति भने त्यसको आयु लामो हुँदैन, बिचैमा सकिन्छ। चाहे जति नै धेरै लामो आयु लिएर आएको किन नहोस्। त्यसैले सज्जन, डरलाई त्यागौँ।
र भन्नुहुन्छ एउटा शङ्कराचार्य विरचित चर्पट पञ्जरिका स्तोत्रबाट हामीले केही कुरा सिक्नुपर्छ। शङ्कराचार्य महाराज भगवान शङ्करको अवतार हुनुहुन्थ्यो। उहाँका मातापिताले भगवान शङ्करको धेरै वर्ष आराधना गर्नुभयो, पुत्र लाभको कामना गर्नुभयो। भगवानको कृपाले शङ्कर भगवान स्वयं पुत्र बनेर आउनुभयो। त्यतिखेर संसार कस्तो खालको थियो भन्दा हाम्रो हिन्दू धर्ममा ठुलो वज्रपात थियो। जसले शास्त्रार्थ गरेर यो संसारमा जित्न सक्यो त्यसैको हैकम चल्थ्यो, त्यसैको बोलबाला चल्थ्यो। बाँकी अरू कसैलाई पनि सोधिँदैन थियो, पुछिँदैन थियो। त्यस्तो खालको बेला, त्यस्तो खालको समय थियो। र अनेक प्रकारका शास्त्रार्थ महारथीहरूको आफ्नै किसिमका त्यहाँ चल्थे, उनीहरूकै आफ्नै। अब शास्त्रार्थमा जितिसकेपछि आफ्नो मनलाई जो कुरा राम्रो लाग्छ त्यो कुरा चाहिँ उनीहरूले समाजमा लागू गराउँथे। उनीहरूको कुरो समाजले खान्थ्यो पनि त्यसरी हाम्रो धर्ममा विकृति आइरहेको थियो। र अनेक प्रकारको साधु सन्तहरूदेखि पनि तर्सिने बेला थियो। त्यतिखेर साधु सन्तहरूलाई पूजा गरिँदैन थियो। सन्यासी यदि गाउँमा आयो भने तिनीहरूलाई तुरन्तै बाहिर त्यो गाउँबाट निकालिन्थ्यो, भिक्षा माग्न आउन दिइँदैन थियो। त्यस्तो साधु सन्तहरूप्रति हेलित दृष्टि समाजको बनिसकेको थियो। पनि त्यो अवस्थामा भगवान शङ्कर आएर साधु सन्तहरूको स्थितिलाई सुधार गर्दै भगवान श्रीहरिको भजन गर्ने उपदेश दिनुहुन्छ। पार्वती माताले एकचोटि शङ्कर भगवानलाई सोध्नुहुन्छ कि प्रभु तपाईँ एकान्तमा कसको ध्यान गरिराख्नुहुन्छ, कसको नाम जपिराख्नुहुन्छ? भगवानले भन्नुभएको थियो पार्वतीलाई कि हे देवी, राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। हे वर आनने, हे राम्रा आँखा वाली हे पार्वती, म एकान्तमा बसेर मेरो प्रभु रामको भजन गर्ने गर्छु, म रामको सुमिरन गर्ने गर्छु, म रामको नाम लिने गर्छु। एकचोटि राम भन्यो भने सहस्र नाम भगवानको लिए जति नै पुण्य फल प्राप्ति हुन्छ। रामले मर्यादा, म रामको नामैमा मर्यादा पुरुषोत्तमको एउटा छवि सन्निहित छ। रामको नामले नै हाम्रो जीवनमा एउटा नयाँ सकारात्मक ऊर्जा थपिरहेको हुन्छ। त्यसैले रामको नाम अत्यन्तै पवित्र नाम हो। एउटा कुरा याद गर्नुहोला, कसैले नराम्रो शब्द भन्यो, गुन्डा भन्यो भने मस्तिष्कमा त्यो गुन्डाई गर्ने प्रवृत्तिको केही झलकहरू आउन सक्छ। त्यस्तो खालको ऊर्जा हाम्रो शरीरमा रिलिज हुन सक्छ। तर महात्मा भनौँ भने सादा सिम्पल जस्तो खालको भाव उत्पत्ति हुन्छ। त्यस्तै राम भनौँ भने अत्याधिक आध्यात्मिक ऊर्जा प्राप्ति हुन्छ व्यक्तिलाई। र सम्पूर्ण नकारात्मक ऊर्जालाई एकतिर राखेर सकारात्मक ऊर्जा चाहिँ उसको शरीरमा तुरन्तै आउने भएको हुनाले रामको नाम सहस्र भगवानका अरू नामले भन्दा पनि पवित्र छ भनेर भगवान शङ्करले पार्वतीलाई बताउनुभयो। त्यसैले भगवान राम भगवान कृष्णको अनन्य भक्त भगवान भोलेनाथ हुनुहुन्छ। हुन त भगवान भोलेनाथ र भगवान कृष्ण दुईजनै एक आपसमा ईश्वर मान्नुहुन्छ। जस्तै वृन्दावनमा भगवान कृष्णले गोपेश्वर महादेवको पूजा गर्नुहुन्छ भने बनारसमा भगवान शम्भुले बिन्दु माधव प्रभुको उपासना गर्नुहुन्छ भने यो ईश्वरको लीला हो। हामीले उपासना गर्दा शिव ठुला या कृष्ण ठुला, विष्णु ठुला यो भन्नु हुँदैन। मैले यो अगाडिको प्रवचनहरूमा बताइसकेको छु, अथवा योभन्दा पहिलेका जति प्रवचनहरूमा मैले यी कुराहरूलाई प्रस्ट्याइरहेको छु र अझै प्रष्ट हुनुभएको छैन भने पुनः प्रस्ट्याउला पनि, त्यसमा केही छैन। एको ब्रह्म द्वितीय नास्ति, एउटा मात्र ईश्वर छ, दुईटा छैनन्। यो कुरा मैले बार बार भन्छु। ईश्वर एउटै हुनुहुन्छ र
ईश्वरले लीला गर्दा अनेक रूप धारण गर्नुहुन्छ। जस्तै एउटै व्यक्तिले आफ्नो गृहस्थ चलाउनको लागि कसैको पति बनिन्छ, कसैको छोरो बनिन्छ, कसैको भान्जो, कसैको चाहिँ नि छिमेकी, कसैको के। त्यस्तै भगवानले पनि यो संसारको व्यवस्था बनाउनको लागि कहिले शिव, कहिले विष्णु, कहिले कृष्ण, कहिले राम, कहिले अनेक प्रकारको रूप धारण गर्नुहुन्छ। त्यसका पाठ अलग छन्। भगवान शङ्करको यस दिव्य स्तुतिलाई हामीले विचार गरिरहेका छौँ। एकचोटि शङ्कराचार्य महाराज 8 वर्षदेखि नै संसारमा धर्मको दिग्विजय गर्दै लाग्नुभयो। 12 वर्षको उमेरमा बनारस पुग्नुभयो भनिन्छ। बनारसमा जब जानुभयो त्यतिखेरको त्यो शास्त्रार्थ त सर्वविदितै छ। एकचोटिको कुरा हो, बनारसको मणिकर्णिका घाटमा आद्य जगद्गुरु शङ्करावतार भगवान श्री शङ्कराचार्य महाराज जब मणिकर्णिका घाटमा स्नान आदि गर्नुभयो, त्यस पछाडि माथि आउनुहुन्छ। त्यो घाटको दिवालतिर फर्केर एउटा बुढा ब्राह्मण एउटा धातु रट्दै रहेछन्। त्यो धातुको नाम रहेछ डुक्रियकर्णे। अब डुक्रियकर्णे बिचरा दाँत पनि रहेनछन्, थोते भइसक्नु भएको। अब त्यो धातु रट्न लाग्नुभयो। डुक्रियकर्णे भन्दा अब दाँत नभएकाले छुक्रियकर्णे हुन्छ, अलिकति थुक पनि निक्लिन्छ। त्यो थुकले पुरा दिवाल चाहिँ गिलो भइसकेको छ। पुरा दिवालबाट चाहिँ त्यो थुक बगिरहेको रहेछ। डुक्रियकर्णे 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 गर्दै त्यो पुरा दिवालै थुकले भिजिसकेको रहेछ। शङ्कराचार्य पुग्नुभयो र भन्नुहुन्छ, हे विप्रदेव, यो के गर्नुभयो? गिजा देखाउँदै हाँस्छन् ब्राह्मण। के गर्नु, अब हाम्रो कसैले सुन्ने होइन। म पनि धातुपाठ रट्छु, अनेक प्रकारका ज्ञान आर्जन गर्छु, अनि शास्त्रार्थ गरेर जित्छु म। लौ, अहिले हो कि भोलि हो, मर्ने टुङ्गो छैन। अब शास्त्रार्थ गरेर जितेर अनि के चाहिँ गर्न चाहनुहुन्छ? समाजमा नाम राखेर त्यत्रो ठुलो बनेर तपाईँ के चाहिँ गर्न चाहनुहुन्छ? नाम चाहियो, इज्जत चाहियो, मान चाहियो, प्रतिष्ठा चाहियो। नाम, इज्जत, प्रतिष्ठा यो संसारमा राखेर चाहिँ के गर्नुहुन्छ? आखिर यो शरीर तपाईँले किन प्राप्त गर्नुभएको थियो? दिनदिनै यो त्यत्तिकै व्यर्थ भइरहेको छ। बेकारको झन्झटलाई हामीले आफ्नो शरमा लिएर बेकारसँग यो समय व्यतीत भइरहेको छ। दिन र पिरजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात काल क्रीडयति गच्छत्यायु तदपि न मुञ्चत आशावायु। दिन र पिरजनी सायं प्रातः, बिहान भयो फेरि दिउँसो हुन्छ, फेरि साँझ, फेरि राति, फेरि बिहान। यसो गर्दै गर्दै शिशिर ऋतु, वसन्त ऋतु, यसरी नै 6वटा ऋतु पार हुन्छन्। अनि वर्ष, संवत्सर जान्छ। यसरी नै यो काल सबै गइरहेको छ, हैन? हुँदै हुँदै यो काल त जाँदैछ, तर हामी कति दिनको लागि यो धरतीमा आएका हौँ? त्यति दिन, एक दिन जाँदा, एक वर्ष जाँदा हाम्रो जीवनको, हाम्रो आयुको 1 वर्ष गयो, यो मान्छेलाई थाहा नै हुँदैन। जति आयु लिएर हामी आएका थियौँ, मेरो 1 वर्षको आयु घट्यो। अब म केही त गरौँ यो जीवन पाएर भन्ने होस आउँदैन। तदपि न मुञ्चत आशा वायु, यो आशा रूपी जुन पिशाच हो त्यसले हामीलाई छोड्दैन। दिनदिनै गरी मृत्युको मुखमा हामी गइरहेका छौँ, तर पनि हामीलाई आशाले कहिले पनि छोड्दैन। अझै केही गर्ने ध्येय बनिरहन्छ, आशा बनिरहन्छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते
ती ब्राह्मणले भन्न लागे म गोविन्दलाई किन भज्नु। शङ्कराचार्य भन्नुहुन्छ हे मूढ गोविन्दलाई भज। साधुको भाषा हो नि हैन। हे मूढ गोविन्दको भजन गर, भगवानको नाम लि, यसैबाट जीवनको कल्याण छ। ब्राह्मण भन्छन् मैले शास्त्रार्थ नगर्नु त किन गोविन्दको नाम लिनु। सम्प्राप्ते सन्निहिते मरणे नही नही रक्षति डुक्रिय करणे। जब तिम्रो मर्ने दिन आउँछ अनि यो शरीरलाई छोडेर जब परमधाम जाँदै गर्दा त्यतिखेर यो डुक्रियकरणले तिमीलाई रक्षा गर्न सक्दैन। यमराजका दूतबाट यो डुक्रियकरणले तिमीलाई रक्षा गर्न सक्दैन। त्यतिखेर त भगवानको नाम नै चाहिन्छ। भगवानको नामले नै तार्न सकिन्छ। अब जाने कहाँ होला सबैलाई, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला हैन। त्यसैले रामको लीलालाई राम्रोसँग बुझेर, भगवानको लीलालाई राम्रोसँग बुझेर हामीले संसारका मान प्रतिष्ठा र सांसारिक ज्ञान र सांसारिक जति पनि विषय वस्तुहरू छन् यो कहिले पनि हाम्रो रक्षा गर्न सक्दैन। हाम्रो रक्षा गर्ने त भगवानको नाम हो, भगवानको भजन हो, भगवानको सुमिरन हो। यदि आशा मरेन भने नि भित्रको जुन एउटा दुराशा हो यो आशालाई मार्न सकिएन भने तपाईँ जति नै ठुलो साधु भनेर किन नबस्नुहोस्, जति नै ठुलो सन्यासी बन्नु किन नहोस्, तर यदि भित्रको आशा मर्न सकेको छैन भने कहिले पनि आध्यात्मिक क्षेत्रमा उन्नति प्राप्त गर्न सक्नुहुन्न। याद गर्नुहोस्, अग्रे बन्ही पृष्ठे भानो रात्रौ चिबुक समर्पित जानु। घर छोड्छन्, श्रीमती छोड्छन्, छोराछोरी छोड्छन् अनि जङ्गलमा गएर भगवानको तपस्या गर्ने न्युमा अगाडि हवन कुण्ड बनाएका छन्। माथिबाट सूर्यको ठुलो ताप छ, माथिबाट सूर्यको ताप, तलबाट अग्निको ताप, अनि त्यसमा दिनभरि हवन पूजनादि गर्यो अनि राति चिउँडोको छेउमा घुँडो लगेर कुक्री कप्पर र सुतो। वस्त्र अस्त्र त्यागेर सब करतल भिक्ष तरुतल बास, कपडा त्यागेको छ। अब राति जाडो हुँदो अनि यो घुँडा र शिर जोडेर यसरी सुत्छ। रुखमुनि बास छ, रुखमुनि बस्या छ। भाँडा कुँडा सङ्ग्रह गर्यो भने माया मोह बढ्छ भनेर भाँडा कुँडालाई पनि त्यागेर करतल भिक्षा, हात नै भिक्षा पात्र बनाएको छ, भोजन पात्र बनाएको छ। तदपि न मुञ्चत आशा पाशा, फेरि पनि हामीलाई आशाको पासले छोडेको छैन। याद गर्नुहोस् त, अझै पनि आशा छँदैछ। घर त्यागो, सम्पूर्ण त्यागो, साधु बन्यो। अब 108 मेरो नामको अगाडि कसरी लगाउने, 1008 कसरी लगाउने, महामण्डलेश्वर कसरी लगाउने, जगद्गुरु पद कसरी लगाउने, संसारले मलाई नै इज्जत, मलाई नै मान, मलाई नै प्रतिष्ठा गरून्, मेरै संसारले पूजा गरोस्, मेरै कुरा सुनोस् भनेर संसारलाई कसरी एक कोर्याउने। ल आशा त छोडेन नि। जबसम्म आशा छोड्दैन तबसम्म त्यसको मुक्ति छैन। त्यसैले हे मूढमती भज गोविन्दम, भज गोविन्दम, गोविन्दम भज मूढमते। गोविन्दको भजन गर, चाहे गृहस्थीमा बस, चाहे जुनै आश्रममा बस, तर गोविन्दको भजन गर। यहाँ भन्नुहुन्छ यावत वित्तोपार्जन सक्तस तावन् निज परिवारो रक्त। जबसम्म तपाईँ धनार्जन गर्नतिर लाग्नुभयो त्यतिखेर के भयो त भन्दाखेरि आफ्ना परिवारप्रति आसक्ति, यसैलाई पढाउनु, यसैलाई बढाउनु, यसैलाई कसरी पाल्ने, कसरी
यो परिवारको चाहिँ सबै कुरालाई समेट्ने आदि कुराहरूले हामीलाई घेरिरह विचार गर्नुहोस्। अथवा पोटुका कसेर नखाई राम्रो नलाई छोराछोरीको लागि होस्, मेरो घर राम्रो होस्, एउटा धन दौलतमान बनौँ भनेर उसले जबरजस्ती कर्म गर्यो। आफ्नो जवानी त्यतिकै बिताइदियो। पछिको सुखको लालसाले मैले अहिले धन सम्पत्ति जगेर्ना गरेँ भने पछि यो सम्पत्तिले मलाई पाल्छ, पछि यो सम्पत्तिले मलाई सुख दिन्छ होला भनेर उसले अनेक प्रकारको धन सम्पत्ति जगेर्नातिर आफ्नो जीवनलाई स्वाहा पारिदियो। पश्चात धावती जर्जर देहे वार्ता पृच्छति कोपी नगे। हेर्नुहोस् अब त्यो बुढाको अवस्था, त्यो बुढापाको अवस्था, त्यो बुढेसकालको अवस्था, जब शरीर जर्जर हुन्छ, खोकी लाग्छ, खमी कफ निक्लिन्छ, सबै छिसी र दूर गर्न थाल्छन्। जुन परिवारको लागि आज सम्पूर्ण चिजलाई आफ्ना जवानीका सुखहरूलाई त्यागेर जुन परिवारको लागि मरिमेटी गरेर त्यो धन सम्पत्ति जगेर्ना गर्यो, आज त्यही परिवारको निन्दाको पात्र बन्नुपर्छ त्यो बुढेसकालमा। त्यसैले यो संसारमा मेरो आफ्नो भन्नु त परमात्मा मात्रै हो। भज गोविन्दम, बेलैदेखि गोविन्दको भजन गर। बुढो भएपछि त चिन्ताले पक्रिन्छ। मैले यत्रो गरेँ, यस्तो गरेँ, तर मेरा सन्तानले हेरेनन्, मलाई कसैले हेरेनन्, मैले फलानाको लागि यति गरेँ, मैले चिलानाको लागि यति गरेँ। त्यही कुराहरू मनमा खेल्न थालेपछि अनि त्यसको मनबाट भजन कसरी होला? त्यसैले सानैदेखि भजन गर्ने आदत बनाउनुहोस्। जिन्दगीमा बुढेसकालमा गएपछि पछुताउनु नपरोस्। पहिले नै जिन्दगीको यो सत रहस्यलाई बुझिहाल्नुहोस् ताकि पछिको बुढापा राम्रो होस्। केवल धनले बुढापा सुध्रिने होइन। जटिलो मुण्डी लुञ्चित केसा कासायाम्बर बहुकृत वेशा। ल ठिक छ, गृहस्थ जीवनदेखि पछि बुढापामा सबैको देखियो यस्तै हुँदो रहेछ हाल। घरबार त्यागो, साधु भयो। कोही यति लामा लामा जटा पाले, कसैले मुण्डन गरे, पुरा टुप्पी सुप्पी सबै मुण्डन गरेर टिलिक्क तालु बनायो। कोही लुञ्चित केसा, यो कपाललाई के गर्नु भनेर चिम्टी लगाएर उखेल्न थालेको। अनेक सम्प्रदाय छन्, पन्थ छन्, त्यस्तै लुञ्चित केसा। अब कसैले बोरा लगाए टाटम्बरी बने, कोही भगवा कपडाहरू लगाए, कोही अनेक प्रकारका भेष धारण गरे। पश्यन्नपि च न पश्यति मूढम् उदर निमित्तं बहुकृत भेष। लो, अनेक प्रकारको त्यो भेष त बनाए, तर साधुहरूले के गरे त भन्दाखेरि म यस्तो ठुलो सन्त हुँ। अब चाहिँ जजमान कतिर जान थाले, भक्तहरू कतिर जान थाले। कसरी चाहिँ म चेलाहरू धेरै बनाऊँ, कसरी चाहिँ मेरा आश्रम मठ मन्दिरहरू चाहिँ धेरै हुन्, कसरी चाहिँ मेरा आश्रमहरू देश विदेशमा चाहिँ शाखा प्रशाखाहरू भएर फैलिउन्, हैन, कसरी चाहिँ म ठुलो खालको चाहिँ बन्न सकूँ, त्यतातिर गयो। मूढ उदर निमित्त बहुकृत वेश। के यो उदरप्रतिको मान प्रतिष्ठाको लागि थियो त? अरे यो भेष धारण गर्नु, यो साधुको जीवनमा आफूलाई ढाल्नु के यसैको लागि थियो? राम्रो भेष देखेर मान्छेले टन्न दिउन् अनि त्यसैबाट खाऊँ, जीवन उदरपूर्ति गरौँ भन्ने भाव थियो? सायद जट्टाहरू राखिदिँदा, यो कपाल नकोरिदिँदा। अब कपाल जट्टा राख्दा कति फाइदा भयो? अब यहाँ कपाल कोरिरहनु परेन, तेल लगाइरहनु परेन, सुमसुमाइरहनु परेन, काटिरहनु परेन। त्यो समय के त भन्दा भगवानको भजन गर्न सकियोस्। अनि छोडिदिएको कपाललाई जटा होस्, लट्टा परोस्, जेसुकै होस्। त्यही कारणले त कसैले मुण्ड्याका हुन्। अब अहिलेको समय परिस्थिति अनुसार
राम्रा राम्रा कपडा लगाउनु पर्यो, अहिलेको चाहिँ चलन चल्तीका अनुसारका कपडा लगाउनु पर्यो, नभए फलानाले खोइ चल्ती गइसक्यो त्यही पुराना कपडा भिरेर हिँडिरहेको छ, बिचरासँग छैन होला, बिचराको पात्र नबनियोस् भनेर मान्छेले अनेक प्रकारका नयाँ नयाँ चल्तीका कपडाहरू लगाउँछ। भने साधु किन बन्ने त भन्दाखेरि त्यही एउटै खालको कपडा लगाइदिने, ताकि यो त साधु हो, बिचरा अब साधु हो, महात्मा हो, यसलाई किन चाहियो धेरै राम्रा रङ्गीन भेष, सादा भेष लगाएको। तर त्यसैलाई कमाइ खाने भाँडो बनायो। त्यो र गृहस्थीमा के फरक छ? शङ्कराचार्य सोध्नुहुन्छ। त्यसैले हे मूढमती हो, भज गोविन्दम, गोविन्दको भजन गर, गोविन्दको भजन गर, गोविन्दको भजन नगरी साधु भेषले पनि काम दिनेवाला छैन। र यहाँ भन्नुहुन्छ भगवत गीता किञ्चित धीता, यदि जीवनमा आएर अलिकति भए पनि भगवत गीतालाई पढेको भए, अलिकति भए पनि भगवानले दिएको त्यो उपदेश मर्यादालाई केही मनन गरिदिएको भए, हैन, भगवती माता लोक पावनी गङ्गाको जल आफ्नो मुखमा लगाइदिएको भए श्रद्धा र भक्तिपूर्वक, भगवती कौशिकीको जल मुखमा लगाइदिएको भए, सर्कृतवियस्य मुरारी समर्चा, बरा भगवान, बरा पुरुषोत्तमको भगवान श्री कृष्णको भगवान रामको, अथवा भगवान श्रीहरिको अलिकति मात्रै भए पनि पूजा गरिदिएको भए, अलिकति मात्रै पनि अर्चना गरिदिएको भए, 2-4 चोटि भगवानको नाम लिदिएको भए त तस्य यम किम कुरुते चर्चाम, त्यसको त यमराज पनि चर्चा गर्न सक्दैन, त्यो त यमराजको पनि पूजनीय बन्छ। तर यति राम्रो भूमि, यति राम्रो सबै थोक पाएर पनि हामी यमराजको घरमा गएर सजाय पाउँछौँ, नर्कमा गएर सजाय पाउँछौँ, योभन्दा ठुलो विडम्बना के हो? त्यसैले हे मानव हो, भज गोविन्दम, भज गोविन्दम, गोविन्दम भज मूढमते। गोविन्द भजनको लागि पहिले के गर्नु पर्यो त भन्दा कष्टम कोहम कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं, भज गोविन्दं, गोविन्दं भज मूढमते। त्वं कः, तिमी को हो? कुत आयात, कहाँबाट आयो? अहिले जुन तिम्रो आमा देख्दैछौ, जो जसलाई बुवा देख्दैछौ, ती पहिले को थिए होला? अथवा मेरो आमा को हो, मेरो बुवा को हो? यो सृष्टिमा म कसरी आएँ? होइन, विचित्रको यो सृष्टिले, हिजो म सानो बच्चा थिएँ, आज म जवान छु, भोलि बुढो हुन्छु, फेरि मर्छु नि मर्छु, मरेपछि फेरि म कहाँ जान्छु? यो शरीरभित्र जुन आत्मा आएको छ, यो आत्मा योभन्दा पहिले के थियो? यो शरीर मैले कसरी पाएँ? यसलाई चिन्नु, यसलाई विचार गर्नु। इति परिभावय सर्वम असारम, यो असार संसार हो, यसको कुनै पनि सार छैन, यसको अन्तिम केही पनि छैन। त्यसैले यो 2 दिनको पाहुना हामी यो संसारमा आएका हौँ, भ्याट्ट भोलि के हुने कसैलाई थाहा छैन। त्यसैले मद अहङ्कार अभिमानलाई त्यागेर भगवानको भजन गरौँ, परमात्माको सुमिरन गरौँ, गोविन्दको नाम चर्चा गरौँ। त्यसैले यहाँ भन्नुहुन्छ, होइन नि होइन, म त बाँच्नु पर्यो, मेरा छर छिमेकी, मेरा इष्टमित्र, मेरा सबै थोक छन्, यसको लागि म बाँच्नु पर्यो। शङ्कराचार्य भन्नुहुन्छ, यावत जीवो निवसति देहे कुशलम तावत परीक्षति गेहे। जबसम्म यो जीवात्मा यो शरीरमा छ नि,
तबसम्म यो मान्छेले सोध्ने ओहो के छ खबर, राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ओहो तपाईँ त हाम्रो देवता हो, प्रभु हो। सबैले के भन्छन्। गतवती वायौ देहा पाए भार्य बिभ्यति तस्मिन् काय। सबैले माया गर्छन्, सबैले इज्जत गर्छन् जबसम्म यो जीवात्मा शरीरमा छ। जब जीवात्मा निक्लिन्छन्, आफ्नै जो सबभन्दा माया गर्ने श्रीमती पनि त्यो लासलाई देखेर तर्सिन्छ। यो लास अब तर्साउँछ, यसलाई छिटो लैजाऊ, यसलाई डढाऊ। आफ्नै श्रीमान तर्सिन्छन्, आफ्नै बालबच्चा तर्सिन्छन्। यो लास हो, अब यसलाई लैजाऊ, यहाँबाट डढाऊ लगेर। जबसम्म जीवात्मा छ तब मात्रै यो शरीरको अस्तित्व छ। र यो जीवात्मा कबसम्म छ यो हाम्रो बसमा छैन। कहिलेसम्म यहाँ बसिया छ त्यो चाहिँ हाम्रो बसमा छैन। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टर्दैन थियो। मिति पुग्यो, कतिखेर मिति पुग्यो, कतिन्जेलको यो आयु छ, मिति पुग्यो। त्यसैले भन्नुहुन्छ पुनरपि रजनी पुनरपि दिवस। यो फेरि पनि संसार प्राप्ति हुन्छ। मरेर गएपछि फेरि पनि हामीलाई शरीर प्राप्ति हुन्छ, फेरि पनि हामीलाई धन प्राप्ति होला, फेरि पनि हामीलाई जन प्राप्ति होला, फेरि पनि हामीलाई मातापिता प्राप्ति होलान्, फेरि पनि हामीलाई यो विविध कर्मरूप भोग गर्ने यो पृथ्वी प्राप्ति होला। तर भजन गर्नुपर्छ भन्ने बुद्धि नआउला त्यतिखेर। अनि पुनरपि जननम पुनरपि मरणमको चक्करमा पर्नु पर्ला। त्यही भएर अहिले हामीसँग अलिकति बुद्धि आउँदै परमात्माले हामीलाई दिएको जस यो जुन एउटा विवेक छ त्यो विवेकलाई प्रयोग गर्दै सम्पूर्ण चिन्ताहरू परमात्माको चरणमा अर्पण गर्दै निश्चिन्त पनि प्रभुको भजन गरौँ। मैले पहिले पनि भने कि यो संसार सबै चिन्ता दिनेवाला छ, सबै भय दिनेवाला छ। निर्भय त केवल प्रभुको चरण मात्रै छ। त्यसैले अब कालदेखि डराउने होइन, मरिन्छ कि भनेर डराउने होइन, तरिँदैन कि भनेर चाहिँ डराउने बेला छ। तरिँदैन कि यो संसारबाट। यदि यो चिन्तन तपाईको मनमा भयो भने तपाईको बेडा पार। मरिन्छ कि भन्नु त मरिन्छ नि, पक्कै मरिन्छ, त्यो त थाहा भएकै कुरा हो। आज नभए भोलि मरिन्छ। त्यसैले मृत्युको भयलाई छोडेर अमरत्वको ध्यान गर्नुहोस्, मायालाई छोडेर माधवको भजन गर्नुहोस् र यो कायाबाटै त्यस मायापतिलाई पकड्ने कर्म गरौँ। जिब्रोले हरिको नाम जपौँ। यो नाग भगवानको चरणमा चढाएको त्यस दिव्य प्रसादीको सुगन्धले मुग्ध हुन सकोस्। यी आँखा भगवानको श्री विग्रहहरूको दर्शन गर्दै गर्दै अत्यन्तै आनन्दित हुन सकुन्। यो जिब्रोले उनै गोपालका, उनै गोविन्दका, उनै माधवका अनेक नाम जप्न सकुन्। यो हातले उनै प्रभुको सेवा गर्न सकोस्। यो पाउले उनैको त्यस धाममा जान सकोस् र यो शरीरले उनै भगवानको भजन सुमिरन गर्न सकोस्। जुन भगवानले हामीलाई यो धरती दिनुभयो, शरीर दिनुभयो, कर्म दिनुभयो र यस्तो प्रकारको सम्पूर्ण वातावरणहरू जुटाइदिनुभयो, उनै परमात्माको हामीले सेवा शुश्रूषा गर्न सकौँ यो शरीरद्वारा। हे प्रभु, अब मलाई यो संसारमा केही चाहिँदैन भन्ने भावलाई राखेर संसारको माया मोहलाई बिर्सिएर मानव जीवन जसको लागि प्राप्त गरेका छौँ हामीले त्यसलाई कहिले पनि नबिर्सिकन चिन्ता मुक्त भई परमात्माको भजन गरौँ। आजको आध्यात्मिक सन्देश यही हो।
यस्तै आध्यात्मिक सन्देशहरू हामी हजुरहरूलाई प्रदान गरिराख्नेछौँ र के सुन्न चाहनुहुन्छ, कस्ता कुराहरू सुन्न चाहनुहुन्छ, यो कुरा पनि हजुरहरूले हामीलाई बताउनुहोला र त्यही अनुसार हामी प्रत्यक्ष उपस्थित भई र घर घरमा रही पनि अहिले सार्वजनिक सञ्जालको माध्यमबाट घर घरमै बसी बसी पनि सुन्न सक्नेछौँ। हजुरहरूको प्रतिक्रिया आउन जरुरी छ कि हामी यो कुरा सुन्न चाहन्छौँ, हामी त्यही कुरालाई हजुरहरूसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। रस्तु। जय श्री राधे। ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री राधे।